चिकन चिल्ली र चिकन चिल्ली र फ्राइड नुडल्स छ, मिक्स फ्राइड नुडल्स छ। अनि यसको लागि सामानहरू यहाँ चाहिँ हामीले डन्डै नै मिलाएको छौँ, भिजापला भइसकेको छ, पकाउने काम मात्रै सुरु गर्दैछौँ। अब यो चाहिँ नुडल्सको लागि पहिला हामी नुडल्स बोइल गर्छौँ। बोइल गर्नको लागि यसरी पानी भकभक पहिला उम्लिनुपर्छ। पानी उम्लिएपछि यसमा हामी सल्ट हालिदिन्छौँ, एक चम्चा जति सल्ट हालिदिन्छौँ र अलिकति ओइल पनि हालिदिउँ। यसमा लगभग चाहिँ डेढ दुई चम्चा जति ओइल हालिदिउँ, तेल हालिदिउँ। अनि त्यसपछि यसमा उम्लिसकेपछि मात्रै यो हाल्यो। उम्लेकोले गर्दाखेरि चिसोमा हाल्यो भने फेरि यो चाहिँ फेरि ओभरकुक भइदिन्छ, बिग्रिन्छ। लगभग उम्लेपछि हालिदिउँ अब यसलाई, नुडल्स पुरै हालिदिउँ। हालेर यसको जुन थिक्नेस छ हेरौँ र लगभग यो दुई मिनट जतिमा यो हुन्छ। यसलाई चलाउनुको लागि कि कुकिङ फक लिएर आउँ, कुकिङ फक। अब यसलाई हामीले अबाउट टू टू थ्री मिनटसम्म त्यो गरिसकेपछि एकचोटि चेक गरौँ। दुई मिनट भएपछि चेक गर्ने, चेक गर्दाखेरि यो यसो थिच्दाखेरि भित्र अलिकति हल्का साह्रो हो कि जस्तो भएपछि यो तयार भयो। पुरा चाहिँ गिलो नहोस्, पुरा गिलो भयो भनेदेखि यो ओभरकुक भइदिन्छ। भित्र चाहिँ अलिकति मसिनो सानो सिन्का जस्तो बाँकी छ कि जस्तो भएपछि यो तयार हुन्छ। तयार भएपछि यसलाई हामी यसलाई ग्यास अफ गरिदिन्छौँ र यसलाई स्ट्रेन गरिदिन्छौँ र यसलाई तुरन्त फेरि रिफ्रेस गरिहाल्यो। यतिकै नराख्ने, यतिकै राख्यो भनेदेखि यो फेरि गल्छ, ओभरकुक भइदिन्छ। यसलाई चिसो पानीमा चुट्टुमा डुबाइने दिने। अब पिकल्सको लागि साइड डिसको लागि हामी पाँचवटा पिकल्स हामी दिन्छौँ। त्यो पाँचवटा पिकल्स कसरी बनाउने यहाँ हेरौँ। अब यो हो फ्रेस रेड चिल्ली, यसलाई सोया चिल्ली भन्छौँ। यसमा चाहिँ डार्क सोया सस यसरी हालिदिउँ। हालेर यसलाई दुई तिन दिनसम्म राख्दाखेरि राम्रो टेस्ट आउँछ यो, त यसरी दिउँ। त्यसै गरी भिनेगर चिल्ली भन्छौँ, यो भिनेगर हो, यो चिल्ली हो, ग्रिन चिल्लीमा भिनेगर यसलाई हालिदिने। त भिनेगर दुई तिन चम्चा जति यसरी भिनेगर हामी राखिदिन्छौँ। यसलाई पनि दुई तिन दिनसम्म छोड्नुपर्छ टेस्टको लागि। त्यसपछि अनि यो हामी सेस्मी चिल्ली भन्छौँ। सेस्मी चिल्ली भनेको रेड चिल्ली पाउडरमा तिलको तेल हालिदिने। तिलको तेल हालेर यो पाँच छ दिनसम्म, हप्ता दिनसम्म चाहिँ छोडिदिनुपर्छ, अनि यसको राम्रो टेस्ट र फ्लेभर आउँछ। त यो भयो एउटा। त्यसपछि अनि यो टोमेटो केचअप भयो, अनि त्यस्तै गरिकन हामी चिल्ली सस हामी राख्छौँ। चिल्ली सस छ, चिल्ली सस राख्नको लागि अर्को छैन, एउटा सिङ्गल भएको। यसरी हामी यसमै पनि यसरी राखेर यसो आर्टिस्टिक तरिकाले यसलाई यहाँ हामी राखिदिन सक्छौँ। त यो भएपछि यसलाई अलिकति हल्लाइदिउँ। अन्त यो टोमेटो केचअप र चिल्ली सस भयो, यो एकम्पेनिमेन्टको रूपमा हामी दिन्छौँ। चाउमिनको लागि हामीले यसरी चाइनिज ओक यसरी बसाइदिउँ। चाइनिज ओक एकछिन यो तातेपछि अनि यसमा हामी तेल अलिकति हाल्छौँ। एक दिन तेल हालिदिउँ, लगभग यो 50 ml भन्दा अलिक कम होला, 40-50 ml तेल छ यहाँ। 40 ml अलिकति अरू हालिदिउँ, 50 ml जति तेल हालिदिउँ र यो तेललाई यसरी घुमाइदियो, स्विल गर। अब पहिला ल्याडर चाहिन्छ, ल्याडर युज गर। चिकन यसमा हामी त्यो चिकन राखिदिन्छौँ, जुलियनमा काटेको चिकन छ। चिकन राखेदेखि ड्राई नहुन्छ, सुक्खा नहुँदैछ, फ्राई गर्छ। हल्का ब्राउन भएपछि यसमा हामी गार्लिक हालिदिन्छौँ, जुलियनमा काटेको गार्लिक छ। गार्लिकलाई एकछिन आधा मिनट जति चलाउ। यो क्यारोट हालिदिउँ, बिन्स, क्यारोट हालिदिउँ, बिन्स हालिदिउँ र अलिकति क्याप्सिकम पनि यसलाई हाल्छु। एकछिनपछि पहिला यो राखेर दुई मिनट फ्राई गरौँ, क्याप्सिकम जुलियनमा काट्यो। अब यसमा हामी अलिकति यो आफ्टर टू मिनट्स यसमा क्याप्सिकम छ, क्याप्सिकम पनि हामी हालिदिउँ। हालेर अलिक डेढ मिनट फ्राई गरौँ। अब यसमा हामी जुलियन क्याबेज हाल्यौँ, क्याबेज हालेर अरू एक मिनट यसलाई फ्राई गरौँ। अब हामी नुडल्सको लागि यसमै पनि नुडल्स हाल्न सक्छौँ। यसमै नुडल्स हाल्दाखेरि के हुन्छ भने यसमा चलाउनु पर्दा चलाउँदाखेरि नुडल्स टुक्रिने सम्भावना धेरै हुन्छ। त्यसैले गर्दा हामी नुडल्सलाई छुट्टै यसरी सेपरेट अलिकति तेल राखेर नुडल्सलाई हामी छुट्टै यसलाई फ्राई गऱ्यौँ भने नुडल्स टुक्रिने डर हुँदैन र नुडल्स सिँगैसँगै देखिन्छ, हेर्दा राम्रो देखिन्छ। र यसरी तेल हालिदिन्छौँ। अब यतापट्टिको यो भयो फ्राई गर्न। अब त्यसपछि यसमा हामी ससहरू हालिदिन्छौँ, एउटा डार्क, एउटा लाइट सोया सस, लाइट सोया सस। तेल तातेपछि अब यता हेरौँ। अब यतापट्टि हामी के गर्छौँ, सोया सस हालिदिन्छौँ, सोया सस हाल्छौँ, ग्यास अन गर्नु, सोया सस अनि अलिकति भिनेगर हाल्छौँ। यसमा भिनेगर हाल्छौँ, बेसी भिनेगर हाल्छौँ अनि सल्ट हाल्छौँ। यसमा स्वाद अनुसार नुन हालिदिन्छ, यति भएको यसलाई एकछिन यस्तै फ्राई गर्नु, एक मिनट यति मात्रै। अब यसरी हामीहरू
त्यो नुडल्सलाई छुट्टै यसरी फ्राई गर्छौँ। फ्राई गरिसकेपछि अनि यसरी मिसाइन्छ। यसो भयो भने यो नुडल्सहरू टुक्रिन पाउँदैन। यो अब तयार भयो। यसमा हामीले डार्क सोया सस हालेको थियौँ। डार्क हाल्दाखेरि अलिकति कलर चाहिँ अलिकति डार्कनेस आउँछ। त्यो अर्को लाइट सोया सस पनि हाल्न सकिन्छ। लाइट सोया सस हाल्यो भने यतिको ब्ल्याकनेस आउँदैन, अलिकति यो लाइटै हुन्छ। तर चाहिँ जुन पनि हाल्न सक्छ, कसरी डार्क हाल्छ कसरी लाइट हाल्छ, हामीले चाहिँ हाल्छ डार्क हाल्यो। र यो तयार भयो। नुडल्सको माथिबाट चाहिँ हामी टपिङ गर्नको लागि जुलियन अमलेट राखिन्छौँ। जुलियन अमलेट बनाउनको लागि हामीले प्यानमा अलिकति तेल राख्यौँ। त्यसपछि यो अन्डालाई बिट गरेर, अन्डा यसरी बिट गरौँ। बिट गरेर यहाँ भत्री हालेर सर्रैले घुमाइदिउँ। यसलाई यसरी घुमाइदिउँ ताकि यो सबै प्यान भरि लागोस्। जुलियन चाहिँ हिट अलिकति कम गरौँ र यसलाई चाहिँ एक मिनट पकाइदिएपछि यो बोथ साइड कुक हुन्छ। यसलाई पहिला अलिकति आधीसम्म हालौँ, त्यसपछि अनि भिडियो अन गरेर अलिक अन्छ। अब नुडल्सलाई यसरी अलिकति डोम सेपमा राखेर माथिबाट एगले चाहिँ नेट जस्तो बनाइदिएर यसरी चाहिँ सर्भ गर्न सकिन्छ। अब यहाँ ससहरू छ, यो भिनेगर चिल्ली भयो, यो सोया चिल्ली भयो, यो सेस्मी चिल्ली भयो, टोमेटो केचप भयो, चिल्ली सस हो। ल, यो सर्भिसको लागि त तयार भयो। चिकन चिल्लीको लागि हामीहरू चाहिँ यो पहिला एग छ, एगलाई यसरी हामी बिट गर्छौँ। यो एग हो, अन्डालाई यहाँ राखेर अलिकति बिट गरिदिने। त्यसपछि यसमा हामी जिन्जर गार्लिकको पेस्ट हाल्छौँ। जिन्जर गार्लिकको पेस्ट एक चम्चा अलि नभरी हालिदिउँ, यति जति हालिदिउँ जिन्जर गार्लिकको पेस्ट। त्यसपछि हामी यसमा हाल्छौँ फाइभ स्पाइसेस। फाइभ स्पाइसेस भनेको यसमा पाँचवटा चिजहरू हुन्छ। यो स्टार एनाइस हुन्छ, यसमा एन्थोजाइलम हुन्छ, यसमा चाहिँ कोरिएन्डर हुन्छ, यसमा सिनामोन हुन्छ र एनिसिड हुन्छ। यो यसरी हालिदिउँ अलिकति। अनि यसमा हामी रेड चिल्ली पाउडर पनि हालिदिन्छौँ। कसैले रेड फुड कलर पनि हाल्ने गर्छ, हामी रेड चिल्ली पाउडर यति हालिदिउँ। त्यसपछि हामी यसमा चाहिँ कर्न फ्लोर हाल्छौँ। यो कर्न फ्लोर एक दुई लगभग साढे दुईदेखि तिनसम्म यसमा हालिदिउँ। त्यसपछि अनि रिफाइन फ्लोर जति कर्न फ्लोर हालेको त्यसको डबल जति रिफाइन फ्लोर हालिदिउँ। वान टू थ्री फोर जति यति रिफाइन फ्लोर हालिदिउँ। त्यसपछि यसमा स्वाद अनुसार नुन हालौँ, सल्ट हालौँ। यसरी स्वाद अनुसार यति जति यसमा हामी सल्ट हालिदिन्छौँ। यति हालिसकेपछि यसमा अलिकति पानी पनि हालौँ, पानी नहुँ अलिकति पानी हालौँ र यसलाई मिक्स गरौँ। एउटा यसरी मिक्स गरौँ र हातले यसलाई मिक्स गरौँ, हात युज गरौँ। अलिकति पानी लो भाइ, पानी यति यति पानी हालिदिउँ। यसमा एक चौथाइ कप जति पानी हाल्यो, पानी हालेर यसलाई ब्याटर बनाइदिउँ। यस किसिमले यसलाई ब्याटर तयार भइसकेपछि अब यसमा हामी चिकन हालिदिन्छौँ। यसलाई विथ बोन छ, स्किन चाहिँ निकालिदिउँ र विथ बोन छ यसमा। विदाउट बोन पनि गर्न सकिन्छ, बोनलेस पनि गर्न सकिन्छ। र चिकन चिल्ली प्रायः हाम्रो यता लोकल चाहिँ विथ बोनै हुन्छ, टेस्टी पनि हुन्छ। अब यसलाई यसरी गरेर टाइम छ भने यसलाई फ्रिजमा दुई घन्टा तिन घन्टा छोड्न सकिन्छ। र त्यसपछि यसलाई हामी तेलमा डिप फ्राई गर्छौँ। यो चिकन डिप फ्राई गर्नको लागि हामीले तेल तताएको छौँ। अब यसमा चाहिँ तेल तातेपछि, तेल तातेको त्यहाँदेखि चेक गरेपछि यो भएपछि यसरी यसलाई हालिदिउँ। र यो हाल्दाखेरि छिटछिटो हालौँ ताकि सबै कुरो सबैको रङ एउटै होस्, हातले युज गरौँ। होइन भने कुनै ढिलो कुनै चाँडो भयो भने, चाँडो भएको चाहिँ अलिक बढी ओभर कुक भइजान्छ, पछिवाला चाहिँ अलिकति कम पाक्छ, बिचको चाहिँ ठिक्क पाक्छ। यो नज भन्नको लागि सकेसम्म चाहिँ यो एकैचोटि जाओस्, किनभने निकाल्दाखेरि हामी एकैचोटि निकाल्छौँ, एउटा निकाल्दैनौँ। त्यसले गर्दा जाँदाखेरि पनि सँगै जाओस्। त्यो लगभग हामी फोर मिनट चाहिँ, फोर टु फाइभ मिनट चाहिँ डिप फ्राई चाहिँ गर्छौँ। यति कलर हामी चाहिँ निकाल्छौँ। ल, अब हामी चिकन चिल्लीलाई सुरु गर्छौँ। चिकन चिल्लीको लागि हामी चिकनलाई यसरी डिप फ्राई गऱ्यौँ, डिप फ्राई गरेर तयार गरेर राख्यौँ। त्यसपछि अनि हामीले यहाँ भेजिटेबलहरू काटेछौँ। भेजिटेबल यहाँ क्याप्सिकन छ, टोमेटो छ, अनियन छ, यसरी तयार गरेर राखेको छौँ। अनि अरू ससहरू चाहिन्छ हामीलाई, अरू चिज यता छ। अरू यसमा चारवटा चिज चाहिँ यहाँ जिन्जर छ, गार्लिक छ, स्प्रिङ अनियन छ र यो ग्रिन चिल्ली, यो चाहिँ जुलियनमा काटेको छ। यो चारवटा चिज हालिदिउँ एकैचोटि। हालिसकेँ, हार यसलाई एक मिनट जति फ्राई गर्छु, एक डेढ मिनट फ्राई गर्छु। अब हामी चिकन चिल्लीको लागि जुन हट गार्लिक सस बनाउँछौँ, हट गार्लिक सस हामी बनाउँछौँ। हट गार्लिक सस यहाँ एक छ, हेरौँ। यो यसरी ओकमा अलिकति यसमा तेल तताउने, तेल 15 ml जति, 15 ml जति तेल तताउने यहाँ। चिकन चिल्लीको लागि यहाँ छौँ, अहिलेको चारवटा चाहिँ जुन फ्राई गऱ्यौँ, एक डेढ मिनट फ्राई गरेपछि यस्तो भयो। त्यसपछि हामी यसमा क्याप्सिकम हालिदिन्छौँ। क्याप्सिकम हालेर अरू यसलाई डेढ मिनट जति अरू फ्राई गरौँ। ससको लागि हट गार्लिक ससको लागि हामीले तेल तातायौँ। यसमा गार्लिक पेस्ट, यति यति हालिदिउँ हामी।
यति चाहिँ हाल्दियो अरु त होला त्यसलाई एक 30 सेकेन्डदेखि लिएर 45 सेकेन्डदेखि लिएर चलाउँछौँ। अब यसलाई हामीले लगभग 40-45 मिनट फ्राई गरेपछि यसमा हामी रेड चिल्ली पाउडर हालिदिन्छौँ, एक चम्चा डेढ चम्चा यदि हाल्छौँ। त्यो धेरै पिरो नि हुँदैन, यसलाई फ्राई गर्छ एकैछिन मात्रै। त्यसपछि यसमा हामी 10 सेकेन्ड जति पछि यसमा हामी टोमेटो केचप हालिदिन्छौँ, त्यही टोमेटो केचप हालिदिन्छौँ। यसमा पानी पनि हालिदिउँ, यसमा पानी हालौँ आधा कप जति। अनि त्यसपछि यसमा भिनेगर पनि हाल्छौँ, भिनेगर एक चम्चा जति भिनेगर हाल्छौँ, चिया चम्चाले एक चम्चा जति भिनेगर हाल्छौँ, त्यसरी भिनेगर हाल्छौँ। त्यसपछि यसमा हामी सल्ट हाल्छौँ, स्वाद अनुसार यसमा नुन हाल्छौँ, यति हालेर एक मिनट जतिलाई सिमर गर्छौँ। हामी यता कर्नफ्लोर बनाउँछौँ, यसको लागि कर्नफ्लोर चाहिन्छ। त यो हेरौँ, कर्नफ्लोर एक चम्चा दुई चम्चा यति जति कर्नफ्लोर हालिदिउँ। यो कर्नफ्लोरमा अलिकति पानी चिसो पानी हालिदिन्छौँ, कर्नफ्लोरमा यति जति थोरै चिसो पानी हालौँ, तातोमा यो घुल्दैन, चिसो पानीमा यसलाई हालेर यसरी यसलाई गोल्दिउँ, यसरी गोल्दिउँ। यति यो भएपछि यसलाई अहिलेको जुन सस छ त्यो ससमा हामी हालिदिन्छौँ, यता ससमा हालिदिन्छौँ। चलाउँदैन भाइ, यसमा यो हालिदिएपछि यो सस बाक्लो हुन्छ, चलाउँ। यति गरेपछि यो सस जस्तै यो बाक्लो भयो, यसरी बाक्लो भयो, यो बाक्लो भयो। र यो सस तयार भयो, अब लास्टमा यसमा हामी सेस्मे ओइल हाल्छौँ, तिलको तेल हाल्छौँ। चलाउ भाइ, चलाउ, तिलको तेल दुई चम्चा जति यसरी तिलको तेल यसरी हालिदिन्छौँ यहाँ। बस यो तयार भयो, ग्यास अफ गरिदिउँ। अब यता चिकन चिल्लीको लागि यता क्याप्सिकनलाई हामीले डेढ मिनट जति फ्राई गऱ्यौँ, त्यसपछि यसमा हामी चिकन हालिदिन्छौँ। अघि डिप फ्राई गरेको चिकन छ र सँगै यो अनियन पनि छ, अनियनलाई पनि हालेर यसलाई अरू एक डेढ दुई मिनट अरू फ्राई गर्छौँ है। यताबाट अब यो हामीले 2 मिनट जति फ्राई गरेपछि देखि लिएको छैन, यताबाट 2 मिनट फ्राई गऱ्यौँ। त्यसपछि यसमा हामी यो अघि बनाएको हट गार्लिक सस छ, त्यो हट गार्लिक सस पनि हालिदिउँ, टोमेटो पनि हालिदिउँ। यो टोमेटो भयो बेसी दिन गरेको, अर्को सस भयो आलु, ठिकै हाल्छ। ल यो हल्का यो टोमेटो अलिअलि गल्न थालेपछि, यसलाई निकालिदिनु, धेरै गल्न नपाओस्। र यसरी हल्का लाइटली चाहिँ सफ्ट हुन्छ, सफ्ट भएपछि यसलाई निकाल्दिनु, ल यो निकाल्नु, निकाल्नु। अब यो चिकन चिल्ली यसरी हामीले तयार गऱ्यौँ, अब यो प्रेजेन्टेसनमा चाहिँ जाउँ, प्रेजेन्टेसन लैजाउँलाई।